हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपाण्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरं यवराभिधानं वृन्दावनावननिधिं करुणैकतानम्। अर्चावतारणि चेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। सम्पूर्ण भक्त भागवत वृन्द, आस्तिक धर्मानुरागी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। जय श्रीमन्नारायण। हामी निरन्तर भगवत चर्चा श्रवण गर्दैछौँ। भगवत गुणानुवादमा हामी आफूलाई सराबर गरिरहेका छौँ। भगवत गुणानुवादमा एकाकार भइरहेका छौँ। भगवानको यो हामीमाथिको सबैभन्दा ठुलो निर्हेतुक कृपा हो, असीम अनुकम्पा हो। हामी एउटा गीतलाई श्रवण गर्दैछौँ, एउटा विलक्षण गीत, सर्वोत्कृष्ट गीत, गीतहरूमध्येमा सबैभन्दा माथिल्लो दर्जाको सबैभन्दा उत्कृष्ट गीत, गोपीहरूले गाउनु भएको गीत। गोपीहरूले प्रेमको विरहको पराकाष्ठमा गाउनु भएको गीत, जुन गीत यति श्रेष्ठ बन्यो, यति श्रेष्ठ बन्यो, जगतका समस्त भक्तहरूले यसलाई आदरले हेर्नुहुन्छ, गौरवले हेर्नुहुन्छ, गान गर्नुहुन्छ, श्रवण गर्नुहुन्छ, गाएर आत्मविभोर हुनुहुन्छ र सुनेर भाव विभोर हुनुहुन्छ। गाएर सुनेर भाव विभोर हुनुहुन्छ। त्यस्तो गीत समस्त आस्तिक जनहरूले स्वीकारिएको यो गीत गोपी गीत। वास्तवमा गोपीहरू भनेका भगवानको प्रेमको मूर्ति नै हो। भगवत प्रेमको मूर्ति हो क्या। भगवानको प्रेम चाहिँ अनेक अनेक असङ्ख्य मूर्तिहरूमा प्रकट हुनुभएको, हजारौँ त्यो मूर्तिको रूपमा प्रकट भएको भगवानको प्रेम नै हो गोपी भनेको। त्यस्ता गोपीहरूले गाउनु भएको गीत। वास्तवमा प्रेम भनेको एउटा हुन्छ र प्रेम भनेको एउटा वस्तुमा गरिन्छ। हेर्नु, प्रेम भनेको धेरै वस्तुमा गरिँदैन। धेरै वस्तुमा प्रेम भयो भने त्यो प्रेम होइन, त्यो त आसक्ति हो, त्यो त कामना हो, विषय वासना हो। त्यो प्रेम होइन। प्रेम एउटा वस्तुमा हुन्छ। त्यो एउटा वस्तु भनेको अद्वितीय अद्वैत ब्रह्म नै त हो नि, परमात्मा नै त हो नि, ईश्वर। त्यसैले प्रेम भनेको केवल ईश्वरमा गर्ने हो। प्रेम त्यतिखेर सार्थक हुन्छ जतिखेर त्यो प्रेम ईश्वरमा हुन्छ, भगवानमा हुन्छ। कृष्णमा भएको प्रेम नै त्यो प्रेम हो। बाँकी अन्यत्र भएको प्रेम प्रेम होइन, त्यो वासना हो। एउटा वस्तुमा हुन्छ प्रेम, ईश्वरमा हुन्छ प्रेम। अनि प्रेम भनेको बढ्दै जान्छ, घट्दै जाँदैन। संसारमा भएको त्यो प्रेम हुन्छ नि, संसारमा हामी प्रेम भन्छौँ, त्यो प्रेम बढ्दैन, त्यो त घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ। भगवानमा त्यस्तो हुँदैन। भगवानमा प्रेम, भगवान भएको त्यो प्रेम, त्यो प्रीति बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। कहाँसम्म बढ्छ त्यसो कुनै ठेगाना छैन। कुनै ठेगाना छैन कहाँसम्म बढ्छ भन्ने कुरो, किनभने प्रेम असीमित हुन्छ, सीमा नै छैन, बस बढ्दै जान्छ, बढ्दै जान्छ। अर्को कुरा, प्रेम हुन्छ, प्रेम हुन्छ, प्रेम गरिँदैन, प्रेम हुन्छ। म भगवानलाई प्रेम गर्छु भनेर प्रेम हुँदैन।
भगवानले कृपा गरेर प्रेम दिनुहुन्छ। भगवानले कृपा गर्नुभयो भने त्यो प्रेम हुन्छ। भगवान प्रेम हुन्छ, बस प्रेम गरिने वस्तु होइन, प्रेम हुने वस्तु हो। त्यो पनि भगवानको कृपाद्वारा, भगवानको सङ्कल्पमा नै अधीन छ त्यो प्रेम पनि। त्यही प्रेम नै के हो? त्यो प्रेम नै भक्ति हो। प्रेमा भक्ति, प्रेमा भक्ति। आहा, यो प्रेमको अवस्था भनेको कस्तो अवस्था भन्नु होला भने, यो प्रेमको अवस्था भनेको यति ठुलो पुरुषार्थको अवस्था हो, यति ठुलो पुरुषार्थको अवस्था हो, यो मोक्षभन्दा पनि बढेर। 4वटा पुरुषार्थ बताएको छ शास्त्रले, धर्म अर्थ काम मोक्ष। धर्म अर्थ काम मोक्ष, यी 4वटा पुरुषार्थ हुन्। कसैलाई धर्म चाहिएको छ, उसले धर्म गर्छ, त्यो धर्म उसको लागि पुरुषार्थ भयो। कसैलाई अर्थ चाहिएको छ, सम्पत्ति चाहिएको छ, संसारको वैभव चाहिएको छ, स्वर्ग आदि लोक चाहिएको छ, उसले त्यसको लागि प्रयत्न गर्छ, त्यो अर्थ नै उसको लागि के हो? पुरुषार्थ हो। कसैलाई संसारको काम नै चाहिएको छ, संसारमै रमौँ, संसारमै रमाइलो गरौँ, संसारको अत्यन्त तुच्छ भोगलाई, यो सुखलाई भोगौँ भन्ने इच्छा जसले गर्छ, त्यही अनुसार उसले काम गर्छ, कार्य गर्छ र चेष्टा गर्छ र उसले त्यो कामलाई पाउँछ, उसको लागि त्यो काम नै के हो? पुरुषार्थ हो, हैन? यी तीनटा मध्ये, यी तीनटा पुरुषार्थदेखि बाहेक सबैभन्दा उत्कृष्ट पुरुषार्थ भनेको मोक्षलाई भनेको छ शास्त्रले। मोक्ष, संसारबाट छुटेर मोक्ष पदलाई प्राप्त गर्नु, भगवत धामलाई प्राप्त गर्नु, त्यो पुरुषार्थ सबैभन्दा उत्कृष्ट पुरुषार्थ, मोक्ष पुरुषार्थ। परन्तु मुमुक्षुहरूले मोक्षको लागि चेष्टा गर्नुहुन्छ, मोक्षको मार्गमा अग्रसर हुनुहुन्छ, भगवानको शरणागति गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, ज्ञानलाई आर्जन गर्नुहुन्छ, भगवत ज्ञानलाई, विभिन्न उपाय छन् मोक्षका, ती उपायमा लाग्नुहुन्छ। मोक्षलाई चाहने मुमुक्षुहरूले, त्यो पुरुषार्थ हो, उहाँहरूको लागि मोक्ष पुरुषार्थ हो। परन्तु यी 4वटा पुरुषार्थभन्दा भिन्न अझै श्रेष्ठ एउटा पुरुषार्थ छ, त्यो हो प्रेममयी अवस्था। प्रेममयी अवस्था, प्रेमको अवस्था, भगवत प्रेम, भगवत प्रीति, सबभन्दा माथिल्लो दर्जाको यो पुरुषार्थ हो। मोक्षभन्दा पनि बढेर, मोक्षभन्दा पनि श्रेष्ठ पुरुषार्थ हो यो पुरुषार्थ, प्रेममयी अवस्था, प्रेम पुरुषार्थ। त्यो सबैलाई भगवानले दिनुहुन्न। जसलाई भगवानले कृपा गर्न चाहनुहुन्छ, प्रेम दिने कृपा गर्न चाहनुहुन्छ, उहाँहरूलाई मात्रै भगवानले दिनुहुन्छ, त्यो कृपा गर्नुहुन्छ। गोपीहरूलाई त्यो दिनुभयो भगवानले, हाम्रा आलवारहरूलाई त्यो प्रेम दिनुभयो भगवानले। प्रेम, प्रेममयी अवस्था। आहा, सारा त्यागेर गोपीहरू भगवानको चरणारविन्दमा आउनुभयो। धर्म अर्थ काम मोक्षलाई पनि त्यागेर आउनुभयो। जब भगवानले वंशीको नाद छोड्नुभयो नि, वंशीको नाद छेड्नुभयो त्यो शरद पूर्णिमाको रात्रिमा, त्यो नादलाई गोपीहरूले मात्रै श्रवण गर्नुभयो, अरूले श्रवण गरेनन्, अरूले सुन्न पाएनन्, सुनेनन्। जसलाई भगवानले बोलाउनु भयो, जसको नाम लिएर, जुन गोपीको नाम लिएर भगवानले बोलाउनु भयो, तत्तत गोपीहरूले, ती गोपीहरूले मात्रै त्यो नादलाई सुन्नुभयो र दौडिनु भयो, भगवानतिर दौडिनु भयो। गोपीहरू अलग अलग कार्य गर्दै हुनुहुन्थ्यो। हेर्नु, 4 पुरुषार्थका कार्य गर्दै हुनुहुन्थ्यो। मैले जुन 4 पुरुषार्थको जुन मैले यो चर्चा गरेँ नि, 4 पुरुषार्थको लागि कार्य गर्दै हुनुहुन्थ्यो गोपीहरू, अलग अलग गोपीहरू। कोही गोपीहरू के गर्दै हुनुहुन्थ्यो? कोही गोपीहरू पतिको सेवा गर्दै हुनुहुन्थ्यो, मातापिताको सेवा, ससुराहरूको सेवा, सासू ससुराको सेवा आदि गर्नु हुँदै थियो। त्यो धर्म हो, शास्त्रले बताएको त्यो धर्म हो। जब वंशीको धुन त्यो कानमा पर्यो, त्यो त्यतिकै छोडेर दौडिनु भयो, त्यो धर्मलाई छोडेर दौडिनु भयो। धर्म उहाँहरूको पुरुषार्थ थियो, त्यो पुरुषार्थलाई छोडेर दौडिनु भयो भगवानको अगाडि, भगवत प्रेमको अगाडि। त्यो पुरुषार्थ काम आएन, त्यो पुरुषार्थ फिका भयो, छोडेर दौडिनु भयो। कोही गोपीहरू दुध दुहुँदै हुनुहुन्थ्यो, मोही पार्दै हुनुहुन्थ्यो, मक्खन निकाल्दै हुनुहुन्थ्यो। त्यो कार्य अर्थको कार्य थियो, आर्थिक कार्य थियो। अर्थ जुन पुरुषार्थ छ नि, त्यो सम्बन्धी कार्य थियो। दुध बेच्ने, माखन बेच्ने, दही बेच्ने, त्यसबाट अर्थ आर्जन गर्ने, तत्सम्बन्धी कार्य थियो त्यो। अर्थ पुरुषार्थको लागि कार्य गर्दै हुनुहुन्थ्यो कतिपय गोपीहरू। वंशीको नाद कानमा पर्ने बित्तिकै त्यो त्यहीँ छोड्नुभयो, दौडिनु भयो भगवानतिर।
त्यो पुरुषार्थ पनि काम आएन, अर्थ पुरुषार्थ पनि काम आएन, फिका भयो, दौडिनु भयो भगवानतिर। भगवत प्रेमको अगाडि काम आएन, केही रहेन। कतिपय गोपीहरू आफूलाई श्रृङ्गार्नु हुँदै थियो, सुन्दर सुन्दर कपडा लगाउने, सुन्दर सुन्दर आभूषण लगाउने, हैन, आफूलाई श्रृङ्गार्ने र पतिको सेवा गर्ने त्यो रात्रिमा। त्यसको लागि कार्यरत हुनुहुन्थ्यो कतिपय गोपीहरू। त्यो थियो काम पुरुषार्थको लागि कार्य गर्दै हुनुहुन्थ्यो गोपीहरू, कतिपय गोपीहरू। जसै भगवानको त्यो ध्वनि, वंशीको ध्वनि कानमा पर्यो, उल्टा सुल्टा लगाएर दौडिनु भयो। त्यो फिका भयो, त्यो काम त्यो फिका भयो, दौडिनु भयो। कतिपय गोपीहरू पूजा पाठ गर्दै हुँदै थियो, कतिपय गोपीहरू पूजा पाठ गर्नु हुँदै थियो, पूजा पाठ सेवा पूजा गर्नु हुँदै थियो। त्यो मोक्षको लागि थियो त्यो कार्य, मोक्ष पुरुषार्थको लागि थियो त्यो कार्य। जसै वंशीको नाद कानमा पर्यो, पूजा पाठ त्यहीँ छोडिदिनु भयो, दौडिनु भयो, भगवानतिर दौडिनु भयो। मोक्ष सम्बन्धी पुरुषार्थ पनि काम आएन। हेर्नु, मोक्ष पनि फिका भयो। के को मोक्ष? भगवानले बोलाउनु भयो, सब दौडिनु भयो। भन्नुको तात्पर्य के हो भने, चारवटा पुरुषार्थभन्दा भिन्न पुरुषार्थ, प्रेममयी पुरुषार्थ, प्रेममयी अवस्था, भगवत प्रीतिको त्यो अवस्था मोक्षभन्दा पनि बढेर दौडिनु भयो। भगवानलाई पाउनुभयो, भगवानसँग मिलन भयो। ह्रास सुरु हुन्छ, परन्तु भगवान अल्पिनु भयो, भगवान अन्तर्धान हुनुभयो। गोपीको अन्तःकरणमा एउटा गर्व जागृत भयो नि, हामी सर्वश्रेष्ठ नारी हौँ, जगतका सर्वश्रेष्ठ नारी हौँ। हाम्रो इसारामा आज परब्रह्म परमात्मा ठुम्का लगाइरहेको छ, नाचिरहेको छ भन्ने एउटा अहङ्कार आयो, एउटा गर्व आयो। त्यो गर्व भगवानले नाश गरिदिनु भयो र अन्तर्धान हुनुभयो। नाश गर्नको लागि अन्तर्धान हुनुभयो। अब प्रेमको चरम अवस्था, चरम पीडा, मतलब प्रेमको विरहको, प्रेमद्वारा जागृत त्यो विरहको अतिशय चरम अवस्था हुन्छ गोपीहरूको, त्यो विरहको अवस्था। र त्यो विरहमा गाउनुहुन्छ, गीत गाउनुहुन्छ। त्यसकै नाम हो गोपी गीत। हेर्नु, गोपी गीत। हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ श्लोकहरूलाई श्रवण गरिसक्यौँ, गीतहरूलाई श्रवण गरिसक्यौँ। अब आउनुहोस् 6औँ गीत हामी श्रवण गरौँ। योभन्दा अघिल्लो 5औँ गीतबाट, 5औँ श्लोकबाट 4वटा श्लोकमा केही माग्नुहुन्छ भगवानसँग। हिजोको श्लोकमा भगवानसँग करकमल माग्नुभयो, हस्तकमल माग्नुभयो। हे प्रभु, हजुरका हस्तकमल हाम्रो शिरमा राखिदिनु, हामीलाई अभय दान दिनु। त्यस पछाडि हजुर जहाँ गए पनि ठिकै छ, हामी जतासुकै जाउँ, यदि हजुर हामीसँग मिल्न चाहनुहुन्न भने ठिक छ, हजुरको इच्छा हो, हामी कुनै बलजफ्ती हामी गर्दैनौँ, हामी जबरजस्ती गर्दैनौँ। हजुरको इच्छा हो, हजुरको इच्छा नै हाम्रो इच्छा हो। प्रियतमको इच्छा नै प्रेमिकाको इच्छा हुन्छ। हे प्रभु, हामीलाई मिल्न चाहनुहुन्न भने ठिक छ, नमिल्नु, परन्तु एकपल्ट हजुरका ती करकमल हाम्रो शिरमा राखिदिनु, अभयदान दिनु। हे गोपी हो, मैले तिमीहरूलाई अभय दिएँ भनिदिनु, बस त्यति भयो भनेर योभन्दा अगाडिको गाथामा, अगाडिको त्यो श्लोकमा माग्नुभयो। अब यो 6औँ श्लोकमा मुखारविन्दलाई माग्नुहुन्छ। भगवानको दर्शन, मुखारविन्दको दर्शनको कामना गर्दै गाउनुहुन्छ, गीत गाउनुहुन्छ। ब्रज जनारति हन् वीरयो सीताम, निज जना समय ध्वंस नस्मिता। भज सखे भवात किङ्करेष्मनो, जलरुहाननं चारु दर्शया। ब्रजजनार्ति हन् वीरयोषितां, निजजनस्मय ध्वंस नस्मित। भदसखे भवत् किङ्करिष्मनो, जलरुहाननं चारु दर्शय। यहाँ सम्बोधन छन्। यो श्लोकमा 4वटा सम्बोधन छन्। एउटा
ब्रज जनार्ती हन्, अर्को वीर, अर्को निज जनस्मय ध्वंस नस्मित, अनि अर्को सखे। यसरी 4वटा सम्बोधन छन्। भगवानसँग भगवानको त्यो मुखारविन्दको दर्शनको कामना गर्दै भन्नुहुन्छ, हे प्रभु हजुर कस्तो हुनुहुन्छ? हे वीर हजुर कस्तो हुनुहुन्छ भने ब्रज जनार्ती हन् सम्बोधन हो यो। ब्रज जनार्ती हन्, ब्रज जन आरती हन्, ब्रजवासीहरूको आरतीलाई नाश गर्नेवाला, आरतीलाई नाश गर्नेवाला। आरती भनेको पीडा व्यथालाई नाश गर्नेवाला। हे कृष्ण हजुरले धेरै पल्ट त्यो पीडालाई, त्यो आपतलाई नाश गरिदिनु भयो, हामीलाई बचाउँदै आउनुभयो। हजुरले हाम्रो मानसिक तापलाई पनि मेटाउनुपर्छ प्रभु, समाप्त गर्नुपर्छ। ब्रजवासीको व्यथालाई नाश गर्नुपर्छ हजुरले, हामी ब्रजवासी नै हौँ। अब एउटा के सन्देह उत्पन्न हुन्छ भने भगवानले केवल त्यो ब्रजवासीहरूको दुःख मात्रै नाश गर्नुहुन्छ, अरूको गर्नुहुन्न? ब्रज भनेको त्यो मथुरा मण्डल, ब्रजमण्डल, त्यहाँका योषितहरूको, त्यहाँका स्त्रीहरूको मात्रै, त्यहाँका बासिन्दाहरूको मात्रै आरतीलाई, त्यो पीडालाई नाश गर्नुहुन्छ, व्यथालाई नाश गर्नुहुन्छ भन्दा त्यस्तो होइन। ब्रज भनेको के हो? ब्रज भनेको गोठ हो। गोठ, गोठलाई ब्रज भनिन्छ। गोठमा को बस्छ? गोठमा को रहन्छन्? पशु रहन्छन्, अनि गोठाला रहन्छन्, गोठाला बस्छन्। गोठमा पशु र गोठाला बस्छन्, दुवै अज्ञानी, दुवै अज्ञानी, भगवत ज्ञानदेखि विमुख, आत्मा परमात्माको ज्ञानदेखि विमुख पशु र गोठालाहरू। यो संसार नै ब्रज हो। यहाँ अधिकांश मनुष्यहरू अज्ञानी छन् क्या? अधिकांश मनुष्यहरू भगवत ज्ञानदेखि विमुख छन्, भगवानदेखि विमुख छन्, आत्मा परमात्माको ज्ञानदेखि विमुख छन्। त्यसैले यो संसार नै के हो? ब्रज हो। त्यसैले यो संसाररूपी ब्रज, यो संसाररूपी ब्रजवासीहरूको, मनुष्यहरूको, समस्त प्राणीहरूको दुःखलाई नाश गर्नेवाला हे प्रभु, हे कृष्ण त्यो आरतीलाई, त्यो व्यथालाई, त्यो पीडालाई नाश गर्नेवाला हो। हे कृष्ण तिमी त्यस्तो, तिम्रो स्वरूप त्यस्तो हे कृष्ण। वीर, हे वीर, वीर भनेको सामान्य अर्थमा पराक्रमी, अत्यन्त बलवान, अत्यन्त वीर्यवान, अत्यन्तै धेरै शक्ति भएको भन्ने अर्थ हुन्छ। परन्तु गम्भीर अर्थमा वी भनेको पक्षीराज गरुड, वीको अर्थ हुन्छ पक्षीराज गरुड। वीर, वी पक्षीराज गरुड, तम तिरयति इति गरुड, पक्षीलाई हाँक्नेवाला, पक्षीलाई प्रेरित गर्नेवाला भनेको पक्षी वाहन, गरुड वाहन। हे गरुड वाहन, हे गरुडमा चढ्नेवाला, हे वीर। योषिताम, हामी स्त्रीहरू हौँ नि, हामी स्त्रीहरू हौँ, हामी आत्मा हौँ। स्त्री भनेको यहाँ आत्मा हो, हामी आत्माहरू हौँ, हजुरका अंश हौँ, हामी सबै अंश हौँ। अबै वांशो जीवलोके जीवभूत सनातन, भगवानले भन्नुहुन्छ गीतामा, हामी हजुरका हौँ। त्यसैले हे प्रभु हाम्रो दुःखलाई नाश गर्नुहोस् हजुरले, हाम्रो पीडालाई, हाम्रो व्यथालाई नाश गर्नुहोस्। निज जनस्मय ध्वंस नस्मित, निज जन, आफ्ना जन, आफ्ना भक्त, आफ्ना भागवतहरूको स्मय, आफ्ना जनहरूको, वैष्णव जनहरूको स्मय भनेको घमण्ड, गर्वलाई, घमण्डलाई के गर्नुहुन्छ हजुरले? अहङ्कारलाई के गर्नुहुन्छ? ध्वंसन, नाश गरिदिनुहुन्छ होइन? विशेष गरेर अहङ्कारलाई नाश गर्नुहुन्छ भगवानले। त्यसमा पनि विशेष आफ्ना जनको घमण्ड, वैष्णवभित्र, वैष्णवको अन्तःकरणमा आएको घमण्ड त भगवानलाई सहनै हुँदैन, अलिकति पनि सहन हुँदैन। यसै पनि भगवानलाई कसैको पनि घमण्ड सहन हुँदैन, त्यसमा पनि वैष्णवहरूको घमण्ड भगवानलाई सहन हुँदैन, बिल्कुल हुँदैन, मनै पर्दैन भगवानलाई। र त्यसलाई नाश गर्नको लागि भगवान तुरन्तै, भगवानले केही न केही एक्सन लिइहाल्नुहुन्छ क्या? एक्सन लिइहाल्नुहुन्छ भगवानले, तुरन्तै कुनै चेष्टा गरिहाल्नुहुन्छ भगवानले। निज जनस्मय ध्वंसन, नाश गरिदिनुहुन्छ। यति माने तितो लाग्छ भगवानलाई, यति कटु लाग्छ भगवानलाई। क्रोध पनि सहनुहुन्छ भगवानले, माफ गरिदिनुहुन्छ। क्रोध, लोभ पनि सहनुहुन्छ। संसारमा आसक्त छ भने पनि सहनुहुन्छ भगवानले, ठिक छ होइन?
मोह पनि सहनुहुन्छ भगवानले, परन्तु जब घमण्ड जागृत भयो भित्र अन्तःकरणमा, त्यो घमण्डलाई भगवानले सहन गर्नुहुन्न। साह्रै कटु, साह्रै नमिठो, साह्रै तितो लाग्छ भगवानलाई, तुरन्तै त्यसलाई नाश गरिदिनुहुन्छ। त्यस्तो हुनुहुन्छ भगवान। हे प्रभु, हे कृष्ण, हजुरले यो थाहा भयो गोपीहरूलाई भगवान किन अन्तर्धान हुनुभयो भन्ने कुरो थाहा भयो। हामीलाई योषित, हामी स्त्रीको घमण्ड हामीभित्र जागृत भयो। हामीलाई घमण्ड कस्तो घमण्ड भयो भन्दा स्त्रीत्वको घमण्ड भयो। हामी संसारका सबभन्दा भाग्यवानी, अत्यन्त सौभाग्यवती, सौभाग्यशाली हामी स्त्री हौँ। हाम्रो इसारामा आज परब्रह्म परमात्मा नै ठुम्का लगाएर नाच्दैछ भन्ने हामीलाई त्यो अहङ्कार भयो, त्यो हामीलाई घमण्ड भयो, गर्व भयो। त्यसैले हजुरले यसलाई नाश गर्नको लागि नि हजुर अन्तर्धान हुनुभएको हो। प्रभु, नाश गरिदिनुहोस्, प्रकट भएर अझै नाश गरिदिनुहोस्। कसरी? स्मित सुन्दर मुस्कानद्वारा नाश गरिदिनुहोस्। भगवानको मुस्कानले कत्रा कत्रा घमण्डी, कत्रा कत्रा आफूलाई अहङ्कारी, आफूलाई मयौँ ठान्ने बडे बडे विद्वानहरू, बडे बडे सन्यासीहरू पनि भगवानका दास बनेका छन्, भगवानका दासी बनेका छन्। हेर्नु, इतिहास छ। मधुसूदन सरस्वती नाम गरेका एकजना अत्यन्तै भयङ्कर प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, सन्यासी हुनुहुन्थ्यो, अद्वैत सन्यासी हुनुहुन्थ्यो। अहम ब्रह्मास्मि, अयमात्मा ब्रह्म, यस्तो यो वेदान्तको वाक्यलाई परिपूर्ण साक्षात्कार गरिसक्नुभएका महापुरुष हुनुहुन्थ्यो। वृन्दावन जानुभयो, भगवानले कृपा गरिदिनु भयो, उहाँलाई दर्शन दिनुभयो। बस त्यो किशोर कृष्णको त्यो किशोर छटालाई देखेर आहा, मधुसूदन सरस्वतीको मुखारविन्दबाट उद्गार निस्क्यो, कृष्णात् परम किमपि तत्त्वमहम न जाने। बस अब त कृष्णभन्दा अर्को के तत्त्व छ मलाई थाहा छैन, म जान्दिनँ, मलाई केही पनि थाहा छैन। तत्त्व भनेको केवल कृष्ण हो। आफूलाई दास, आफूलाई दासी भन्दै आउनुभएको थियो अरे काशीमा बस्नुहुन्थ्यो, वृन्दावन जानुभयो, भगवानको दर्शन गर्नुभयो, अनि आफूलाई दासी भन्दै आउनुभएको थियो। सबै चकित भएका थिए अरे उहाँको त्यो स्थितिलाई देखेर। त्यस्तो हुनुहुन्छ भगवान। भगवानको मुस्कानको छटा त्यस्तो छ। हे प्रभु, प्रकट भएर हामीलाई त्यो मुस्कानद्वारा हामीभित्र रहेको त्यो बचेखुचेको, अलि बचेको त्यो घमण्डलाई पनि नाश गरिदिनुहोस् हे प्रभु। हे सखे, हे मित्र, भज न योषिताम भज। हामी स्त्रीहरूको भजन गर्नुहोस् हजुरले। हामी हजुरको भजन गर्ने होइन हे प्रभु, हजुरले हाम्रो भजन गर्नु अब यहाँ हो नि। भगवानले गोपीको भजन गर्नुहुन्छ, भगवानले गोपीहरूको भजन गर्नुहुन्छ। भगवान गोपीको ऋण कहिल्यै तिर्न चाहनुहुन्न, कहिले पनि तिर्न चाहनुहुन्न, तिर्नै सक्नुहुन्न। भगवान नै आफ्नै मुखले भन्नुहुन्छ क्या, जब यो अन्तर्धान भएर फेरि प्रकट हुनुहुन्छ नि, त्यतिखेर गोपीहरूले प्रश्न गर्नुहुन्छ क्या, तीन प्रकारको प्रश्न गर्नुहुन्छ गोपीहरूले। हे कृष्ण, संसारमा 3 प्रकारका मनुष्यहरू हुन्छन्, तपाईँ तिनीहरूमध्ये कुनमा पर्नुहुन्छ? एक थरीका हुन्छन् प्रेम गर्नलाई मात्रै प्रेम गर्छन्, अर्का थरीका हुन्छन् प्रेम नगर्नेलाई पनि प्रेम गर्छन्, अर्का थरीका हुन्छन् कसैलाई प्रेम गर्दैनन्, प्रेम गर्नेलाई पनि गर्दैनन्, नगर्नेलाई पनि गर्दैनन्, उदास भएर रहन्छन्। यी 3 थरीका मनुष्य मध्येमा तपाईँ कुन थरीमा पर्नुहुन्छ, कुन कोटीमा पर्नुहुन्छ? त्यहाँ प्रश्न गर्नुहुन्छ। त्यतिखेर भगवानले भन्नुहुन्छ, हे गोपी हो, म त प्रेम बढाउनको लागि पो अन्तर्धान भएको हो त, प्रेमको वृद्धि गर्नको लागि अझै प्रेम बढोस् भनेर पो म अन्तर्धान भएको हो त। हे गोपी हो, तिमीहरूले जुन मलाई प्रेम देखायो नि, तिमीहरूभित्र जुन म प्रतिको जुन प्रेम छ नि, त्यो प्रेमको बदला म कहिल्यै पनि चुकाउन सक्दिनँ, कहिल्यै पनि। अनन्त कालसम्म पनि म त्यो ऋणबाट उऋण हुन सक्दिनँ र हुन पनि चाहन्न। त्यसैले भज सखे, हे सखा, हे मित्र, हाम्रो भजन गर्नुहोस् हजुरले भन्नुको स्वीकार्नुहोस्, हामीलाई स्वीकार्नुहोस्, अनुवर्ती बन्नुहोस्। अरे क्या अनुवर्ती बन्नुहोस्, हाम्रो अनुवर्ती बन्नुहोस्, हाम्रो पछि पछि चल्नेवाला बन्नुहोस्। हजुर क्या माग्नुहुन्छ भगवानसँग? बाफ्रे, हाम्रो पछि पछि चल्नेवाला बन्नुहोस् हजुर। किन त भन्दा हामी हजुरका दासी हौँ,
हजुरका सेविका हौँ। भवत किङ्करी हामी त केवल तपाईँको, केवल हजुरको, केवल अरू कसैको होइन, केवल हजुरको मात्रै हो हामीहरू। हजुरका मात्रै हो हामीहरू, हजुरका सेविका हौँ हामीहरू। त्यसैले हे प्रभु, त्यसैले जलरुह आननम, जलरुह भनेको कमल, पानीमा फुल्ने कमल, आनन भनेको मुखमण्डल। त्यो कमलमा फुल्ने, जलमा फुल्ने कमल जस्तै होइन, त्योभन्दा लाखौँ करोडौँ गुणा सुन्दर हजुरको त्यो चारु अतिशय सुन्दर आननम मुखमण्डल हामीलाई देखाइदिनु प्रभु। दर्शन चाहनुभयो यहाँ होइन, भगवानको प्रकट चाहनुभयो, भगवानको पुनः प्रकटलाई चाहनुभयो। दर्शन दिनु प्रभु। अतिशय सुन्दर त्यो कमललाई पनि मात लगाइदिने, कमललाई पनि फिका बनाइदिने त्यस्तो मुखारविन्दको दर्शन हामीलाई गराउनु हे प्रभु भनेर यसरी यो 6औं श्लोकमा भगवानको दर्शनलाई माग्नुभयो। अब अर्को श्लोक 7औं श्लोकमा भगवानसँग चरणारविन्दको याचना गर्नुहुन्छ। प्रणत देहिनां पापकर्षणं त्रिणिचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु न कृन्दिरिच्छयम्। प्रणतदेहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु न कृन्दिरिच्छयम्। भगवानको चरणारविन्दका योग्यता, शक्ति आदि बताउँदै त्यो चरणारविन्दलाई, ती चरणारविन्दको कामना गर्नुहुन्छ, मान्नुहुन्छ। के भन्दै? प्रणत देहिनां पापकर्षणं, प्रणत देहिनां पापकर्षणं। प्रणत भनेको नतमस्तक भएकाहरू, नतमस्तक भएका देहधारीहरू, देहिनाम नतमस्तक भएका ती आत्माहरू, ती जीवात्माहरू। शरणागतानाम, शरणमा आएका ती जीवहरूको, हजुरको चरणारविन्दको शरणलाई ग्रहण गरिसकेका जीवहरूको, वैष्णवजनहरूको पापकर्षणम, पापलाई कर्षण गरिदिने, समूल पापलाई नाश गरिदिने है। भगवान कसको चाहिँ पाप नाश गर्नु रहेछ, अथवा भगवानको चरणारविन्दमा कस्ता जनहरूको चाहिँ समूल पाप नाश गर्ने शक्ति रहँदो रहेछ भन्दा प्रणत देहिनाम शरणागतानाम, शरणमा आएकाहरूको पाप चाहिँ भगवानका चरणारविन्दले समूल नाश गरिदिन्छ। बुझ्नुभयो नि? पापकर्षणम, पापलाई कर्षण गरिदिने, नाशै गरिदिने हो। भगवानको शरणमा जुन दिन जान्छ यो जीवात्मा, त्यो दिन बस आजसम्मका कर्महरू त्यतिखेरै जलेर नष्ट हुन्छन्। सञ्चित कर्म जलेर नष्ट हुन्छ। सञ्चित कर्म अनादिकालदेखि आजसम्म कति थुपारेको थियो उसले, पाप र पुण्यको त्यो कर्मको भकारी, त्यो ढिकुटी कति थुपारेको थियो, त्यो जलेर खरानी भयो, त्यो रहेन, अब समाप्त भयो। अब भोग्नु पर्दैन त्यो। कर्म सकिनु भनेको सामान्य कुरो होइन क्या। कर्म त्यतिकै सकिँदैन होइन। शरणागतहरूको चाहिँ कर्म सकिन्छ, पाप कर्षण हुन्छ। यहीँ भन्नुहुन्छ गोपीहरू, पाप कर्षणम, पापलाई नाश गरिदिनुहुन्छ हजुरले। हजुरका त्यस्ता चरणारविन्द छन्, कस्ता? पाप माने पापलाई कर्षण गरिदिने, पापलाई नाश गरिदिने, शरणागतहरूको पापलाई समूल नाश गरिदिने हजुरका चरणारविन्द छन्। अनि अर्को योग्यता, अर्को गुण कस्तो भन्दा तृणचरानुगम, तृणचरानुगम, तृणचर भनेको गाई अथवा पशु, गाई। तृणचर, तृणलाई चर्नेवाला, घाँसलाई चर्नेवाला। तृण भनेको घाँस, चर भनेको चर्नेवाला।
घाँसलाई चर्नेवाला भनेको गाई, गाईको अनुगम भनेको पछि पछि चल्नेवाला हजुरका चरणारविन्द, गाईको पछि पछि चल्नेवाला, गाईको पछि पछि चलेपछि मात्रै हजुरका चरणारविन्दको धेरैभन्दा धेरै गान भयो, धेरैभन्दा धेरै गान भयो। त्योभन्दा अगाडि पनि त हजुरले धरतीमा अवतार लिएर आउनुभयो, आफ्ना चरणले धरतीमा विन्यास गर्दै हिँड्नुभयो हैन, दण्डकारण्य वनमा जानुभयो, त्यो वनमा भट्किनु भयो, खाली चरणले भड्किनु भयो, परन्तु त्यति धेरै गान भएन। हुन त भयो, त्यति धेरै गान भएन जति यी हजुरका अहिलेका चरण, गाईको पछि पछि हिँड्ने चरणको जति गान भयो त्यति भएन। गाईको पछि पछि हिँड्नलाई नि हजुरका चरणहरू यति दिव्य बने, यति यशवाला, यति कीर्तिवाला बने, यति प्रभावशाली बने। तृणचरानुगम, गाईको पछि पछि चल्नेवाला ती चरणारविन्द हे प्रभु। अनि त्यस पछाडि श्रीनिकेतनम, श्रीनिकेतनम, श्री भनेको लक्ष्मी, लक्ष्मीको निकेतन भनेको घर, लक्ष्मी बस्ने आलय, नित्य निरन्तर लक्ष्मीले वास गर्नुहुन्छ। एक निमेष, एक अणु समय भरको लागि पनि त्याग गर्नुहुन्न, छोड्नुहुन्न भगवानको चरणारविन्दलाई लक्ष्मीले। त्यसैले भगवानलाई पाउनु, भगवानको चरणलाई पाउनु भनेको, भगवानको चरणमा चरणको शरणागत हुनु भनेको सारा सौभाग्यलाई पनि प्राप्त गर्नु हो नि, किनभने लक्ष्मी त्यहाँ बस्नुहुन्छ। श्रीनिकेतनम, श्रीनिकेतनम, लक्ष्मीको घर, लक्ष्मी नित्य बस्ने ती चरणारविन्द हे प्रभु। अनि फणी फणार्पितम, फणी फणार्पितम, फणी भनेको साप, फण भनेको त्यो सापको फण, फणीको सापको फणमाथि अर्पित भएका चरण होइन। कालिया नागलाई भगवानले दमन गर्नुभयो नि, कालिया नागले दमन गर्नुभयो। त्यो कालिया नागका 1000 फण थिए, 1000 फण। त्यो 1000 फणमाथि भगवानले टेकेर त्यहाँ नृत्य गर्नुभयो, नाच्नुभयो। जुन फण उठाउँछ त्यसलाई टेक्नुहुन्छ, जुन उठाउँछ त्यसलाई टेक्नुहुन्छ, यसरी दमन गर्नुभएको थियो भगवानले। त्यस्तो कालिया नागको फणमाथि नाच्नेवाला त्यहाँ अर्पित भएका ती चरणारविन्द हे प्रभु। फणी फणार्पितम ते पदाम्बुजम, के भन्दा हजुरका चरण कमल, पदाम्बुजम हजुरका चरण कमल, हजुरका चरणारविन्द। त्यस्ता चरणारविन्दलाई हे प्रभु न हाम्रो, हामी स्त्रीहरूको कुचेसु कृणु, हाम्रो वक्षस्थलमा राखिदिनु, कुचेसु कृणु राखिदिनु, कुचेसु वक्षस्थलमा राखिदिनु र हामीलाई शान्त बनाउनु हे प्रभु। किनभने वक्षस्थलभित्र नै हृदय बसेको हुन्छ, हृदय, त्यही हृदयमा बसेको हुन्छ सबै चिज, व्यथा, शोक होइन, पीडा त्यहीँ बसेको हुन्छ, मानसिक ताप त्यहीँ बसेको हुन्छ, काम त्यहीँ बसेको हुन्छ, क्रोध त्यहीँ बसेको हुन्छ, सबै त्यहीँ बसेको हुन्छ र भगवत प्रीति पनि त्यहीँ बसेको हुन्छ, प्रेम पनि त्यहीँ बसेको हुन्छ। त्यसैले हे प्रभु हजुरका ती चरणारविन्द हाम्रो छातीमा राखेर, हाम्रो वक्षस्थलमा राखेर हृदयमा भएको अलिअलि बचेको खुचेको त्यो काम पीडालाई नाश गरिदिनु, संसारको आसक्ति छ भने नाश गरिदिनु होइन, शोकलाई पनि नाश गरिदिनु, प्रीतिलाई अझै बढाइदिनु, चरण राखेर हजुरको प्रीतिलाई अझै बढाइदिनु, अझै बढाइदिनु। यसरी चरणारविन्द राखेर कृन्दे ऋक्षयम हृदि सेते, ऋक्षयम त्यो हृदयमा सुत्नेवाला, हृदयमा बस्नेवाला जुन कामदेव हुन्छ नि, अत्यन्तै बलियो हुन्छ यो कामदेव, यसलाई जित्न सकिँदैन। कामदेवले सारालाई पछार्यो, हेर्नु सारालाई पछार्यो, ब्रह्माजीलाई छोडेन, ब्रह्माजीलाई पछार्यो, शङ्करजीलाई पनि पछार्यो, यसले छोडेन। अरू साना कोटीका देवताहरूको के कुरा गर्ने, मनुष्यको के कुरा गर्ने, कसैलाई छोडेन कामदेवले। हे प्रभु यो कामदेव हाम्रो हृदयमा पनि छ यदि भने त्यसलाई नाश गरिदिनु प्रभु। हाम्रो हृदयमा सुतेर बसेको छ भने त्यसलाई नाश गरिदिनु, आफ्ना चरणारविन्द राखेर र तिनै चरणारविन्दको प्रीतिलाई अझै बढाइदिनु, अझै बढाइदिनु। प्रणत देही नाम पाप कर्षणम, यी भगवानका चरणारविन्दका माने गुणहरू बताउनुहुन्छ। कस्ता कस्ता गुणहरू? प्रणत देही नाम पाप कर्षणम र
तृणचरानुगम। यदि यी दुई कुरामा भगवानका चरणारविन्दमा कृपा छ भनेर बताउनुहुन्छ। कृपा प्रणतदेहिनाम पापकर्षण। कृपाले के गर्नुहुन्छ भगवानले? आफ्नो चरणारविन्दले शरणागत भक्तहरूको पापलाई नाश गर्नुहुन्छ। यहाँ कृपा बताउनु भयो। तृणचरानुगम त्यहाँ पनि कृपा नै बताउनु भयो। कृपाले नै गाईको पछि पछि भगवान हिँड्नुभयो। कृपाले हिँड्नुभयो। भगवानका चरणारविन्द कृपाले नै भगवानको पछि पछि चलेका हिँडे ती चरणारविन्द। यी दुईटा कुरामा कृपा देखाउनु भयो। श्रीनिकेतनम भनेर सौभाग्य देखाउनु भयो। लक्ष्मीको निवास भनेको सौभाग्य। अत्यन्तै सौभाग्यशाली भगवानको चरणारविन्द, अत्यन्तै सौभाग्यशाली। किन? त्यहाँ नित्य लक्ष्मीको वास छ, लक्ष्मी बस्नुहुन्छ। श्रीनिकेतनम फणार्पितम। यसले के देखाउँछ भन्दा भगवानका चरणारविन्दमा अतिशय शक्ति छ, अतिशय बल छ, पराक्रम छ, वीर्य छ, शक्ति, त्यो बताउनु भयो। फणार्पितम ते पदाम्बुजम। त्यस्ता चरणारविन्द हाम्रो कुचेसु, हाम्रो वक्षस्थलमा कृणो राखिदिनुहोस् र शान्त बनाइदिनुहोस् हाम्रो यो व्यथालाई, हाम्रो विरहको व्यथालाई। र हृदयमा सुतेको छ यदि त्यो कामदेव भने त्यस कामदेवलाई पनि चरण राखेर त्यसलाई पनि नाश गरिदिनुहोस्। त्यो कामदेवलाई नाश गरिदिनुहोस् र हजुरको प्रीतिलाई उत्तरोत्तर बढाइदिनुहोस्, अझै बढाइदिनुहोस् भन्दै यो श्लोकमा भगवानको चरणारविन्दलाई माग्नु भयो। 5औं श्लोकमा भगवानको करलाई माग्नु भयो, हातलाई माग्नु भयो। हाम्रो शिरमा राखिदिनु प्रभु भनेर, करकमल हाम्रो शिरमा राखिदिनु भनेर। 6औं श्लोकमा भगवानलाई नै माग्नु भयो, भगवानको प्राकट्यलाई माग्नु भयो, भगवानको मुखारविन्दको दर्शन माग्नु भयो। र अर्को 7औं श्लोकमा भगवानका चरणारविन्दको कामना गर्नुहुन्छ, चरणारविन्द माग्नुहुन्छ भगवानसँग। र अब एउटा श्लोकमा भगवानसँग अर्को केही माग्नुहुन्छ र त्यो हामी फेरि श्रवण गर्नेछौँ। अरू धेरै छन् श्लोकहरू, ती श्लोकको हामी आस्वादन हामी गर्दै जानेछौँ भन्दै यो एपिसोडबाट अहिलेलाई बिदा हौँ। हस्त। जय श्रीमन्नारायण।